नमस्कार, टुडे गोल्ड एन्ड सिल्भर प्राइज नेपाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामी नेपाल सुनचरी व्यवसायी महासङ्घले तय गरे अनुरूप आजको दिनमा छापावाला एवं तेजाबी सुनको मूल्य के कस्तो छ, हिजो लगायत पछिल्ला दिनहरूमा यसको अवस्था के कस्तो थियो, आज घटेको छ वा बढेको छ, कतिले घटबड भएको छ भन्ने विषयमा चर्चा हुनेछ। त्यसै गरी चाँदीको मूल्य आजको दिनमा के कस्तो छ, हिजो लगायत अघिल्ला दिनहरूमा के कस्तो थियो, कतिले घटबड भयो भन्ने विषयमा पनि आजको भिडियोमै कुराकानी हुनेछ। नेपालमा विभिन्न चाडपर्व दसैँ तिहार छत एवं विवाह व्रतबन्ध जस्ता कार्यक्रममा त सुन चाँदीको बिक्री वितरण धेरै नै हुन्छ, अरू बेला पनि मानिसको ध्यान सुन चाँदीको मूल्य के कति छ भन्नेमा रहिरहन्छ। त्यसैले आजको भिडियोमा आउनुहोस्, यही बारेमा कुरा गरौँ। यहाँलाई एउटा सानो रिक्वेस्ट, दैनिक सुन चाँदी दर सबैभन्दा छिटो थाहा पाउनलाई सब्सक्राइब गर्नुहोला र साइडमा दबाएर अलमा क्लिक गर्नुहोला। आज मिति